सुके पोखरी खण्डको प्रसिद्ध पर्यटक स्थल राङभाङ तामाकोसीका टुरिज्म फ्रेन्डली बिजनेस कमिटीको तत्वावधानमा आगामी 21 नोभेम्बर 2021 राङभाङ पर्यटक खेल मैदानमा स्वर्गीय सावित्री राई स्मृति खुल्ला फुटबल टुर्नामेन्ट सम्पन्न हुने समिति महासचिव कृष्ण तामाङ अनि अध्यक्ष विशाल राईले बताए। हाम्रो यो राङभाङ टुरिज्म फ्रेन्डली बिजनेस कमिटी भन्ने एउटा हाम्रो संस्था छ, त्यसद्वारा चाहिँ आगामी यो नोभेम्बर महिनाको 21 तारिकदेखि हामीले सावित्री राई स्मृति प्रतिष्ठानको सहप्रायोजनमा सावित्री राई खुल्ला लात्ते भकुण्डो प्रतियोगिता राखेका छौँ र यसको अन्तिम टिम दर्ता गर्ने अन्तिम मिति चाहिँ नोभेम्बर 16 तारिक र टिम दर्ता गर्ने शुल्क पनि हामीले न्यून नै राखेका छौँ, जम्मा 2100 रुपियाँ र यसमा चाहिँ पुरस्कार चाहिँ हामीले विजेता टिमलाई 50,000 नगद राशिसहित ट्रफी र उपविजेता टिमलाई चाहिँ 30,000 नगद राशिसहित ट्रफी प्रदान गर्ने हामीले चाहिँ निर्णय गरेका छौँ। यो प्रतियोगिता कहाँनिर हुने भएको छ? यो प्रतियोगिता चाहिँ हाम्रो यही राङभाङ यो तामाकोसी खेल मैदान टुक्रे पनि भनिन्छ, यही ठाउँमा चाहिँ हामीले खेल आयोजना गर्दैछौँ। अच्छा, सावित्री राई स्मृति कप भन्नुभयो, विशेष सावित्री राई चाहिँ को हुनुहुन्छ यो विषय पनि अलिकति बताइदिनुहोस्। विशेष नमस्ते है, भाइको जर्नी टाइम्स, दिदी भाइको जर्नी टाइम्सको माध्यमद्वारा है विशेष यो ट्रफी अनि ट्रफी प्रदान गर्नुहुने चाहिँ कर्णवीर निवासी बुद्ध राई, उहाँको श्रीमतीको नाममा चाहिँ उहाँले ट्रफी अनि ट्रफी प्रदान गर्नुभएको छ, अनि सँगसँगै उहाँले उपविजेतालाई 30,000 उहाँले यो नगद राशि पनि उहाँले नै प्रदान गर्नुभएको छ र हामी सम्पूर्ण टिम हाम्रो यो मर्चेन्ट एसोसिएसन छ, जुन हाम्रो त्यो व्यापारी जुन एउटा सङ्गठन छ, हामी उहाँलाई उहाँलाई हामी धन्यवाद कृतज्ञता दिन चाहन्छौँ, अनि उहाँले ट्रफी साथसाथै हामीलाई 70,000 ट्रफी उहाँले प्रदान गर्नुहुनेछ भने सँगसँगै नगद राशि पनि 30,000 अथवा 30,000 उहाँले प्रदान गर्नुहुनेछ र सम्पूर्ण हाम्रो मर्चेन्ट एसोसिएसन हामी व्यापारी सङ्गठन उहाँलाई हामी आन्तरिक हृदयबाट उहाँलाई धन्यवाद पनि दिन चाहन्छौँ।